किराँत राई चामलिङ खाम्बाथिमको पाँचौँ राष्ट्र सम्मेलन नयाँ नेतृत्व चयन र छ बुधे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ धरानमा फागुन अठाइसदेखि तिस गतेसम्म भएको सम्मेलनले युवराज राईको अध्यक्षतामा अठाइस सदस्यीय केन्द्रीय कार्य समिति चयन गरेको हो कार्य समितिको उपाध्यक्षमा नरबहादुर राई जयराम राई र भगवती चामलिङ राई चयन भएका छन् भने महासचिवमा जित कुमार राई सचिवमा सयन्द्र राई र भूपेन्द्र राई कोषाध्यक्षमा राकेश राई सहकोषाध्यक्षमा एलिना राई र सुनिता राई चयन भएका छन् चामलिङ खाम्बामको राष्ट्र सम्मेलनले प्रदेश नम्बर एकको नाम किराँत राख्न पनि माग गरेको छ सम्मेलनबाट पारित छ बुधेको धरान घोषणा पत्रको पहिलो बुदा नै प्रदेश एकको नाम किराँत राख्नुपर्ने माग गरिएको छ यस्तै नेपालको सबै मातृभाषा नेपाली भाषा भएकोले चामलिङ भाषालाई पनि नेपाली भाषा भनिनुपर्ने धरान घोषणा पत्रमा उल्लेख छ चामलिङ भाषालाई प्रादेशिक कामकाजको भाषा घोषणा गर्नुपर्ने हलेसी तुवाचुङ नगरपालिकामा जस्तै अन्य स्थानीय तहमा पनि कामकाजको भाषा घोषणा गर्न माग गरिएको छ यसै गरी चामलिङ भाषी बसोबास गर्ने सबै विद्यालयमा चामलिङ भाषा पठन पाठन गरिनुपर्ने दरबन्दी कायम गरी शिक्षक व्यवस्था गरिनुपर्ने पनि माग गरिएको छ सा। साथै चामलिङ राईहरू संस्कृति सम्बन्धी सम्मेलनहरू गर्ने ऐतिहासिक स्थल संरक्षण र सम्बर्धन गर्ने पनि घोषणा पत्रमा उल्लेख छ भने बाबुको सही रूपमा प्रयोग गर्न आग्रह गर्दै सांस्कृतिक प्रतीकको रूपमा प्रयोग गर्दा घरको धुरीमा राख्न तथा पहिरनहरूमा प्रयोग गर्दा छाती भन्दा माथि मात्र प्रयोग गर्न पनि सम्मेलनले आह्वान गरेको छ यसै चामलिङ राईहरूको मौखिक ज्ञान मुन्दुम संरक्षण गर्नको लागि मोपा खातवा नछुङ धामीहरूलाई स्थानीय तहहरूले सांस्कृतिक अथवा संरक्षण भत्ताको व्यवस्था गर्न पनि माग गरिएको छ प्रदेश एकलाई किराँत प्रदेश नामकरण किन गरिने भन्ने विषयमा धरान घोषणापत्र दुई हजार अठहत्तरमा पाँच बुदामा टिप्पणी गरिएको छ किराँत जातिको नाम नभएर ना नेपालको आदिम सभ्यताको नाम भएको जसको जगमा नेपाली सभ्यता उभिएकोले किराँत सभ्यताको विरासत पूर्वी नेपालको प्रदेश नम्बर एकमा जीवन्त रहेकोले नेपालका सर्वप्राचीन जातिमध्येका किराँतीहरूले आवाद गरी बसोबासयोग्य बनाई ऐतिहासिक योगदान गरेकोले पछिल्लो समयसम्म ओल्लो किराँत माझाग माझ किराँत र पल्लो किराँतमा एक नम्बरमा लेखिएको छ किराँत जातिको नाम नभएर ना नेपालको आदिम सभ्यताको नाम हो जसको जगमा नेपाली सभ्यता उभिएकोले नम्बर दुई किराँत सभ्यताको विरासत पूर्वी नेपालको प्रदेश नम्बर एकमा जीवन्त रहेकोले नम्बर तीन नेपालका सर्वप्राचीन जातिमध्येका किराँतीहरूले आवाद गरी बसोबासयोग्य बनाई ऐतिहासिक योगदान गरेकोले नम्बर चार पछिल्लो समयसम्म ओल्लो किराँत माझ किराँत र पल्लो किराँतका नाममा किराँत भूगोल पहिचान गरी प्रशासनिक रूपमा प्रयोग हुँदै आएकोले नम्बर पाँच दुई हजार बैसठी त्रिसठीको जनआन्दोलन र सशस्त्र सङ्घर्ष एकीकृत भएको जनआन्दोलनको उपलब्धिका रूपमा प्राप्त नेपालको संविधान दुई हजार बहत्तरले पहिचान र सामर्थ्यका आधारमा प्रदेश नामकरण गर्ने व्यवस्था गरेकोले किराँत सभ्यताको पहिचान सम्मान र संरक्षण गर्न प्रदेश एकको नामकरण किराँत राखिनुपर्छ भन्ने उल्लेख गरिएको छ